एउटा अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको एउटा सहसचिव सहायक सचिव स्तरको एउटा कमिसन कमिटीलाई जोइन्टली रिक्वेस्ट गर्नुहुन्छ यो देशका प्रधानमन्त्री भूतपूर्व र वर्तमान यो देशको हैसियत के छ दुईटा प्रधानमन्त्री छन् नेपाल सैन्य रणनीतिमा पसेन भने गरिब हुन्छ अनि सैन्य रणनीतिमा पस्यो भने चाहिँ महान हुन्छ भन्ने धारणा राख्या हो यो एमसीसी को प्रस्तावना धारा 1 लक्ष्य र उद्देश्यले के भन्यो भने एमसीसी को सहायता नेपालको सुशासन आर्थिक स्वतन्त्रता र नेपाली जनतामा गरिने लगानीलाई सबल बनाउने नेपालको सुशासन अमेरिकाले गर्दिने अनि मेरो सुशासन गर्नलाई तैँले सुशासन गर्दै भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की होइन अमेरिकाको वर्तमान नीति र भविष्यमा बन्ने कानुनको उल्लङ्घन गर्न पाइने छैन भन्ने कुराले नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेर चिठी लेख्ने होइन तपाईँ अनि मेरो सम्प्रभुता अर्काको पोल्टामा हाल्ने कुरा गर्दा अनि तपाईहरू चाहिँ अथवा यो देशका आम विद्वान बुद्धिजीवीहरू चाहिँ त्यसले पैसा दिन्न भनेको छ त्यसले भात खान दिन्न भनेको छ हामी त यतिकै मर्छौँ भने त्यसो भने तपाईँलाई राष्ट्रियता किन चाहियो त छोडिदिनुहोस्। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर नमस्कार। हजुर नमस्ते। अब नेपालमा एमसीसी गिजुलिएपछि अमेरिका एकदमै एग्रेसिभ आक्रामक भएर अगाडि बढेको छ यसको परिणाम नराम्रो हुन्छ भनेर चेतावनी पनि दिएको छ यसले पार्ने दूरगामी असर कस्तो हुन सक्छ तपाईँ संक्षिप्तमा यो विषयलाई केलाउनुहोस् त। पहिलो कुरा त हामी संसारका अहिले संयुक्त राष्ट्रसङ्घमा अनुसूचित भएका 193 संप्रभु सम्पन्न राष्ट्रहरू मध्येको राष्ट्र हौँ देश हौँ। हाम्रो स्वाधीनता सार्वभौमिकता अक्षुण्णताका लागि कुनै विषयलाई समर्थन गर्ने र नगर्ने अनुमोदन गर्ने र नगर्ने कोहीसँग जाने र नजाने मिल्ने र नमिल्ने त्यो नितान्त मेरो देशको राष्ट्रिय स्वाभिमान सम्प्रभुताको विषय हो। अहिले 50 करोड अमेरिकी डलर लगभग 55 अर्ब नेपाली रुपियाँको अनुदान सहयोग हो भनेर अमेरिका र त्यसका पक्षधरहरू त्यसका पक्षधर नेपालमा बसेका राजनीतिक कर्मीहरू अथवा राजनीतिक दल अथवा व्यक्तित्वहरू भन्ने गर्नुहुन्छ। तर म एउटा गरिब देश हुँ मलाई तपाईको 55 अर्ब रुपियाँ चाहिँदैन भनेर तपाईसँगको सम्झौता मेरो देशको राष्ट्रिय अखण्डताको हितमा छैन भनेर मैले भन्छु भने तपाईले जबरजस्ती मलाई त्यो किन दिन लगाइराख्नु भएको छ। म गरिब मान्छे मलाई चाहिएको छ नि पैसा भने म लिइराखेको छैन तपाईँ कहिले तपाईको एमसीसी का पदाधिकारी पठाएर कहिले तपाईहरूका परराष्ट्र रक्षा मामिला सम्बन्धी मन्त्रीहरू पठाएर यो मिलेनियम च्यालेन्ज कम्प्याक्ट जस्ताको तस्तै पास गर्नलाई किन बाध्य गर्नुहुन्छ भने यसले गर्दा अमेरिकाको साना मुलुकहरूलाई सामरिक शक्ति सामर्थ्यले कमजोर भएका मुलुकलाई आसमा र त्रासमा देखाएर आफ्नो प्रभावमा लिने अमेरिकाको कुत्सित चाल र अमेरिकासँग आर्थिक र सामरिक दुईटै हिसाबले प्रतिस्पर्धा गर्न प्रतिस्पर्धी रूपमा देखिएको चीन त्यसको शक्ति सामर्थ्यलाई निस्तेज गर्ने एउटा औजारको रूपमा नेपालको भूमिलाई प्रयोग गर्ने निहित स्वार्थ यो एमसीसी भित्र देखिएको कारणले गर्दा मेरो देशको राष्ट्रिय स्वाधीनता र सम्प्रभुताको प्रश्न उठेको छ भने स्वाधीनता र सम्प्रभुताको प्रश्नसँग अमेरिकाको 55 अर्ब नेपाली रुपियाँसँग यो देशको स्वाधीनता सम्प्रभुतालाई प्रश्न चिन्ह लगाउने काम गर्न सकिँदैन। उहाँहरूले अथवा संसारका प्रजातान्त्रिक मुलुक आफूलाई प्रजातन्त्रको अगुवा मानवाधिकार विधिको शासन
को अगुवा ठान्ने मुलुकले हामी जस्तो आर्थिक सामरिक सबै कुराले पछि परेको मुलुकलाई आफ्नो रणनीतिक स्वार्थ पूर्ति गर्नका लागि 55 अर्बको लोभमा आफ्नो स्वार्थ पूरा गर्ने यो वास्तवमा विश्व भाइचारा, विश्व बन्धुत्व र वसुधैव कुटुम्बकमको सिद्धान्तको पनि प्रतिकूल हो भन्ने कुरा म एबिसी मार्फत अमेरिका जस्तो शक्ति राष्ट्रलाई स्मरण गराउन चाहन्छु। अब अमेरिकी सहायक विदेश मन्त्रीले नेपाल जस्तो मित्र राष्ट्रसँग धम्कीपूर्ण भाषा प्रयोग गर्नु र नेपाल नीति पुनर्विचार गर्ने चेतावनी दिनु कहीँ कतै यी सब कारणले गर्दाखेरि, यी सबै परिस्थितिले गर्दाखेरि 70-75 वर्ष लामो अमेरिकासँगको मैत्रीपूर्ण सम्बन्धमा दरार आउने स्थिति उत्पन्न भएकै हो। पहिलो कुरा त तपाईँ र मेरो बीचको मैत्रीपूर्ण सम्बन्ध हो। सम्प्रभुताको समानताको सिद्धान्त अन्तर्गत होला, शक्ति सम्पत्ति अन्य कुनै कारणले, अन्य धेरै कारणले नेपालभन्दा धेरै क्षमतावान तपाईँहरू हुनु होला, तर संयुक्त राष्ट्रसङ्घको विश्व ब्रह्माण्डको सम्प्रभु सम्पन्न राष्ट्रको हैसियतले तपाईहरूले हामीमाथि जे कुरा लाद्न खोजिराख्नु भएको छ, त्यो तपाईँले लाद्न खोजेको कुरालाई मैले इन्कार गरेँ भन्दैमा, मेरो राष्ट्रिय स्वार्थको बारेमा मैले मेरो कुरा राखेँ भन्दैमा अमेरिकाले नेपालसँग कुनै पनि प्रकारको अन्यथा दृष्टिकोण धारणा बनाउनु ठिक हो जस्तो मलाई लाग्दैन। अमेरिकाले नेपाल नीति पुनर्विचार गर्यो भने के हुन्छ? अमेरिकाले परिवर्तन गर्यो भने के हुन्छ? होइन, अमेरिकाले नेपाल नीति परिवर्तन गर्दैमा आजसम्म नेपाल, नेपालीहरू आफ्नो राष्ट्र, राष्ट्रियता र राष्ट्रिय एकता, अक्षुण्णता, स्वाधीनता र विश्व बन्धुत्व, भाइचारा र वसुधैव कुटुम्बकम संसारै मेरो घर हो भन्ने जुन आदर्शद्वारा यो राष्ट्रको निर्माण भएको छ, हामी त्यसमा विश्वास गर्छौँ। मलाई लाग्छ, फेरि पनि मैले निवेदन गरेँ, अमेरिकाद्वारा त्यो क्षुद्र व्यवहार हुने छैन। कदाचित भयो भने जस्तो सुकै पीडा, दुःख र कष्ट सहेर पनि आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षा नेपाली जनताले आफू गर्नुपर्छ। हैन, अमेरिकाले जुन हिसाबले आर्थिक सङ्कट उत्पन्न गराउन सक्छ अथवा उसले आर्थिक सहायता रोकिदिने बारम्बार चेतावनी दिएको छ, त्यसले गर्दा कहीँ कतै भोलि बिहान नेपाल चरम आर्थिक सङ्कटमा पर्ने त होइन, कर्जा र अनुदान प्रदायक निकाय एवं श्रम सम्बन्धमा भएका मुलुकहरूलाई पनि अमेरिकाले प्रतिकूल बनाउन सक्ने आधार त छ नि। तपाईले भन्नुभएको कुरामा वास्तविकता छ, तर मैले पटक पटक के निवेदन गरिराखेको छु भने हामी विश्व बन्धुत्वमा विश्वास राख्छौँ, सुखी समृद्ध संसार देख्न चाहन्छौँ भने तपाईको 55 अर्बको सहायता यो तपाईको हिन्द प्रशान्त क्षेत्र सैन्य रणनीति अन्तर्गतको सम्झौताको कारणले गर्दा म हिन्द प्रशान्त सैन्य रणनीतिक गठबन्धनमा बस्दिनँ भन्ने बित्तिकै संसारले मलाई त अमेरिकाको सैन्य गठबन्धनमा बस्नै पर्छ भनेर यो तपाईले भनेका सम्पूर्ण शक्तिहरूले मेरो आर्थिक सहायता अथवा रोजगारी जे भन्नुस् त्यो कुराहरूलाई प्रतिकूल असर गर्छ र अमेरिकाले नेपाललाई यदि त्यस प्रकारको व्यवहार गर्यो भने अमेरिकाले प्राप्त गर्न सक्ने, हासिल गर्न सक्ने उपलब्धि चाहिँ के हुन्छ अमेरिकालाई? जसरी आतंकवादको नाउँमा 2001 मा ट्विन टावरमा भएको आक्रमण आदि इत्यादि यो अफगानिस्तान वार लगायतका कुराहरू जे जति कुरामा अमेरिका यो 20 वर्षमा आतंकवादलाई निषेध गर्न भनेर लागेको छ, ती सम्पूर्ण कुराहरूमा अमेरिकाको सम्मान त बढेर गएको छैन।
अहिले युक्रेन र रसियाको कुरामा पनि अमेरिकाको क्षमता, प्रभाव अथवा सम्मान त बढेको छैन। र अझै अर्को कुरा के हो भनेदेखि अहिले जुन कुरा अमेरिकी शक्तिद्वारा हामीलाई एमसीसी अनुमोदन गर्नलाई बाध्य किन पारिँदैछ भन्ने कुरा त संसारले पनि यसको व्याख्या र विश्लेषण अथवा हेर्नेले हेरिराख्या होला। र वर्तमान अमेरिकाका राष्ट्रपति सत्तामा आएपछि 77-8-14 मा यहाँ सार्वजनिक आम सञ्चारमा आएका समाचारहरू अनुसार उहाँले आफ्नो विदेश नीतिको सम्बन्धमा उहाँको पहिलो कथन, परराष्ट्र नीतिको बारेमा पहिलो कथन थियो, चीनको बढ्दो प्रभाव नियन्त्रणका लागि लोकतान्त्रिक देशहरूसँगको सहकार्य विस्तार भनेर भन्दै एमसीसी लेटर अफ एक्सचेन्ज मार्फत पनि पारित गर्नका लागि उदारता, लचकता अपनाउँछौँ भनेर उहाँले आफ्नो परराष्ट्र नीतिबारे जे कुरा भन्नुभएको थियो, आज त्यसको 4-5 महिना 6 महिना पुग्दा नपुग्दै उहाँकै मन्त्री परिषदका विदेश मन्त्रीहरूले होइन नेपाल नीतिबारे हामी पुनर्विचार गर्छौँ यदि उसले हाम्रो एमसीसी सहायता मन्जुर गरेन भनेर भन्ने कुरा गर्ने हो भने यो एमसीसी सहायता त निश्चित रूपमा सामरिक स्वार्थका लागि रहेछ भन्ने कुरा प्रमाणित भएन र? यस्तो सामरिक स्वार्थमा, अमेरिकी सामरिक स्वार्थमा नेपाललाई प्रवेश गर्नुपर्ने कारण, आधार, अवस्था, औचित्य, वाञ्छनीयता के? यसै कारणले गर्दा संसारका साना सम्प्रभु सम्पन्न राष्ट्रहरूलाई आर्थिक सहायताको नाउँमा आफ्नो सैन्य प्रभावमा राख्ने अमेरिकाको जे चालबाजी हो त्यसले हाम्रो असंलग्न परराष्ट्र नीतिमा प्रतिकूल असर पर्छ र यसको बारेमा हामीले विश्व समुदाय समक्ष आफ्नो कुरा प्रस्तुत गर्नुपर्छ र अमेरिकाले त्यसो गर्यो भने यो अन्याय हो भन्ने कुरा हामीले भन्नुपर्छ। त्यसो भए अमेरिकाले भू रणनीतिक महत्त्व बोकेको यो कार्यक्रम पारित गर्न नेपालमा सकेन भने उसको नीति त परिवर्तन होला नहोला त्यो भविष्यले बताउला। त्यसपछि अमेरिकाले कस्तो कदम चाल्ला नेपालप्रति? यसैले भर्खरै पनि जिज्ञासा राख्ने क्रममा फेरि अर्को परियोजना ल्याउन सक्छ यस्तै मार्फत अथवा के हुन सक्ला? अर्को परियोजना ल्याउन पनि सक्छ र अहिले 8 डिसेम्बर 2019 मा अमेरिकाको आइपीएस मामिला सम्बन्धी रक्षा सहायक मन्त्री र्यान्डल श्राइबरले नेपालको तत्कालीन रक्षा तथा उपप्रधानमन्त्री ईश्वर पोखरेल, परराष्ट्र मन्त्री प्रदीप गेवाली, सैन्य प्रमुख पूर्णचन्द्र थापालाई भेटेर नेपालमा हामी हाम्रो इन्डो पेसिफिक सैन्य कूटनीति रणनीति अन्तर्गत त्यस अन्तर्गत रहेर सम्बन्ध विस्तार गर्न चाहन्छौँ भन्नुभएको छ र नेपाललाई 2वटा स्काई ट्रक अनुदानमा दिइएको भन्ने कुरा पनि सार्वजनिक भएको छ। त्यसले गर्दा अबको दुनियाँमा तपाईले विश्व शक्तिमा सामरिक सामर्थ्य फैलाएर नेपाल जस्तो देशलाई आफ्नो प्रभाव क्षेत्रमा प्रविष्ट गराएर मलाई लाग्छ यसले विश्व शान्तिलाई निर्वाह गर्दैन र नेपाल त्यसको पार्ट हुन चाहदैन होला। दुःख पीडा पर्यो भने नेपालीहरूले आफ्नो राष्ट्रियता, अखण्डता, स्वाधीनता संरक्षणका लागि भोग्नुपर्ने पीडा भोग्नुपर्छ, तर सम्प्रभुताको सौदा गर्न चाहिँ सकिँदैन। हैन, 72 सालको संविधान जारी हुँदाखेरि भारतले नेपालमा नाकाबन्दी लगायो। आफ्नो स्वार्थ अनुकूल भएन भने
विदेशी शक्तिले त नेपालमा डोमिनेट गरेकै इतिहास छ नि हामीसँग। मैले बार भने डोमिनेट गर्ला, एकछिनलाई मान्नुहोस् तपाईँ र म असल छिमेकी थियौँ, म शक्ति सम्पन्न थिएँ, तपाईँ दुब्लो र निर्दो हुनुहुन्थ्यो। तपाईँले म दुब्लो र निर्दो भएर पनि मेरो स्वतन्त्र हैसियत र व्यक्तित्वमा बाँच्न चाहन्छु भने मैले तपाईँलाई मार्नै आएँ भने के गर्ने तपाईँले? यसै कारणले गर्दा हामीले विश्व बन्धुत्वको कुरा गऱ्यौँ, संयुक्त राष्ट्रसङ्घको अवधारणाका कुरा गऱ्यौँ, विश्व बन्धुत्वलाई अगाडि लिएर जाने कुरा गऱ्यौँ। त्यसैले चीनसँगको उहाँहरूको सामरिक शक्ति र स्वार्थलाई उपयोग गर्नको लागि नेपाल त्यसको अङ्ग हुन सक्दैन। यसै कारण हामीले असंलग्न परराष्ट्र नीति भन्यौँ र नेपालको सम्प्रभुताको प्रतिकूल, राष्ट्रिय स्वार्थको प्रतिकूल आउने सम्झौतालाई, सहयोगलाई पैसाको नाउँबाट 55 अर्ब नेपाली रुपियाँको नाउँबाट हामीले हाम्रो स्वाधीनतालाई खतरामा राख्न सक्दैनौँ। स्वाधीनता बचाउनका लागि जस्ता सुकै अप्ठ्याराहरू परे भने त्यसलाई वहन गरेर जाने क्षमता नेपालीहरूमा हुनुपर्छ। अहिलेको गठबन्धन सरकारभित्र जुन किसिमको गिजलो उत्पन्न भइरहेको छ, कङ्ग्रेस चाहिँ वफादार रूपमा एमसी पारित हुनुपर्छ भन्ने त्यो लोयल्टी देखाएको छ, तर अन्य घटकहरू एमसीको पक्षमा खुलेर वकालत गर्न सकेका छैनन्। प्रचण्ड, माधव नेपालहरू जसरी एमसीको विपक्षमा अहिलेको स्थितिमा देखिनु भएको छ नि, यसले गर्दा सत्ता गठबन्धन नै अन्यलमा देखिएको हो। फेरि पनि म निवेदन गरौँ, हामी सधैँ सत्ता गठबन्धनको प्रश्न उठाउँछौँ। देश रह्यो भने, सम्प्रभुता रह्यो भने सत्ताको परिवर्तन गरौँला, सरकारको परिवर्तन गरौँला, गठबन्धनको परिवर्तन गरौँला, तर नेपालको राष्ट्रिय स्वाधीनता अक्षुण्णतामा नै प्रश्न उठ्यो भने तपाईको गठबन्धन हुनु र नहुनुको के अर्थ हो? त्यो गठबन्धन टुटेर के हुन्छ? त्यो गठबन्धन कायम रहेर के हुन्छ? जसरी यो गठबन्धन भयो, यो गठबन्धन भइसकेपछि 78-4-21 मा उहाँहरूले त भन्नुभएको छ, गठबन्धनको बैठकले उहाँहरूले त गठबन्धनको एउटा सरकार सञ्चालनको संयन्त्र पनि बनाउनु भएको छ। रामचन्द्र पौडेलजीहरू को हुनुहुन्छ त्यसमा। त्यसले त भनेको थियो कि हामी चाहिँ असमान सन्धि सम्झौताहरू त्यसको पुनरावलोकन गर्छौँ भनेर उहाँहरूले चाहिँ 78-4-21 मा निर्णय गर्नुभएको छ भने अहिले एमसीसी को बारेमा उहाँहरू आफू के भन्नुहुन्छ म तपाईलाई एकचोटि पढेर निवेदन गरौँ। यसको यो प्रचण्ड र शेरबहादुर देउवाले 29 सेप्टेम्बर 2021 मा लेखेको चिठीको तेस्रो प्याराग्राफ म तपाईलाई भन्दैछु। इन दिस कन्टेक्स्ट हुई शेरबहादुर देउवा, प्राइम मिनिस्टर एन्ड प्रेसिडेन्ट अफ दि नेपाली कांग्रेस। तपाईले प्रधानमन्त्री शेरबहादुर देउवा मात्रै किन लेख्नु भएन? प्रेसिडेन्ट अफ द, उहाँ त कांग्रेसको पनि सभापति हो नि त। मेरो कुरा अलि बेग्लै छ। पार्टी त हामी कहाँ 122 वटा होलान्, त्योभन्दा बढी होलान्, अथवा यति के पार्टी छन् भने त्यो एमसीसी समर्थन गर्छु र गर्दिन भन्ने कुरा चाहिँ नेपाली कांग्रेसको हैसियतले पत्र लेख्ने हो भने नेकपा माले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चा तिनीहरू लेख्नुपर्ने कि नपर्ने? यो पार्टीको हैसियत हो कि सरकारको हैसियत? यसै कारण नेपाली कांग्रेस भनेर उहाँले के लेख्नु खोज्नु भएको हो भने म मात्रै होइन, मेरो पार्टीका सबै मानिसहरू एमसीसी पास गर्न तयार छन् भन्ने अर्थमा लेख्नुभयो। तर यो एमसीसीलाई
यथास्थितिमा पास गर्नु हुँदैन र यसबारे चाहिँ हामीले आफ्ना विचारहरू हाम्रा धारणाहरू स्पष्ट गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसकै मूर्धन्य नेतृत्व शेखर कोइरालाले भन्नुहुन्छ भन्दै हुनुहुन्छ भने त्यो नेपाली काङ्ग्रेसको भोइस रहेछ शेरबहादुर देउवाले भनेको कि होइन रहेछ। त्यसै गरेर पुष्पकमल दाहाल प्रचण्ड चेयरम्यान अफ कम्युनिस्ट पार्टी अफ नेपाल माओइस्ट सेन्टर लिडर्स अफ द कोलिसन पार्टनर्स अफ द प्रेजेन्ट गभर्मेन्ट अफ नेपाल भनेपछि पुष्पकमल दाहालजीले पनि चिठी त लेख्नु भएछ तर माओवादी केन्द्रको अध्यक्षको हैसियतले लेख्नु भएछ। माओवादीहरू अहिले यो लीलामणि देवगुरुङहरू यो पास गर्न तयार छन् जे हामी अभिव्यक्ति सुनिराखेका छौँ यसलाई पास गर्नु हुँदैन यो राष्ट्रघात हो भनिराखेका छन् भनेपछि उहाँहरूले जुन अध्यक्ष पार्टीको हैसियत प्रस्तुत गर्नुभएको छ त्यसले गर्दाखेरि त्यो पार्टीमा रहेका एमसीसी को प्रतिकूल धारणा राख्ने शक्तिहरूको पनि तिनीहरूको राष्ट्रियतामाथि पनि उहाँहरूले अपघात गर्नुभएको छ अपराध गर्नुभएको छ। त्यति मात्रै होइन फेरि के भन्नुहुन्छ नेपाल सरकार र अमेरिकी सरकार अथवा एमसीसी कम्प्याक्ट सँग सम्झौता तपाईले गर्नुभयो होला। सम्झौता गर्दा सरकार हुनुपर्ने चिठी लेख्दा पार्टी हुनुपर्ने किन? यसै कारणले गर्दाखेरि उहाँहरूले मसँग रहेका पार्टीको साथीहरूको पनि समर्थन छ भनेर जे देखाउन खोज्नु भएको छ अरू बाँकी राजनीतिक दलका र पार्टीका सदस्य नभएका नेपालीहरूका लागि यो कम्प्याक्ट के हो त? के भने तपाईको चाहिँ पार्टीले अनुमोदन गर्नुपर्ने तपाई सरकारमा भएर अनुमोदन गर्ने। म पार्टीमा छैन म सरकारमा छैन म नेपाली हो कि होइन अनि एउटा नेपाली भएर तपाईले अनुमोदन गर्ने अर्को नेपाली भएर मैले अनुमोदन नगरे पनि हुने। त्यति मात्रै होइन jointly make request to the MCC board for providing additional time। उहाँहरूले एउटा अमेरिकाको रक्षा मन्त्रालय अन्तर्गतको एउटा सहसचिव सहायक सचिव स्तरको एउटा कमिसन कमिटीलाई जोइन्टली रिक्वेस्ट गर्नुहुन्छ। यो देशका प्रधानमन्त्रीहरू भूतपूर्व र वर्तमान यो देशको हैसियत के छ? दुईटा प्रधानमन्त्री छन् पुष्पकमल र शेरबहादुर देउवाको हैसियत के दुईटै प्रधानमन्त्री हुन्? हैन प्रोटोकल नै नमिले हैसियत छैन त। उहाँका अधिकृत स्तरका कर्मचारीहरूले नेपालका प्रधानमन्त्रीसँग भेट्छन् हो। यसैले मैले भनेको तपाईले अघि हामीले अघिल्लो खण्डमा कुरा गर्यौं हामीले देशको स्वाधीनता सम्प्रभुता सम्मान प्रतिष्ठा कति कायम राखेछौं। फेरि उहाँहरूले के लेख्नुहुन्छ त्यहाँ भने हामी तपाईलाई बिन्ती गर्छौं। के भनेर बिन्ती गर्छौं? फर प्रोभाइडिङ एडिसनल टाइम फर द रेटिफिकेसन अफ द कम्प्याक्ट। यो लागि संशोधन होइन रेटिफिकेसन नट एमेन्डमेन्ट। पारित गर्नको लागि अनुमोदन गर्नका लागि संशोधन गर्नका लागि होइन। रेटिफिकेसन अनुमोदन एमेन्डमेन्ट संशोधन। तपाई यसलाई जस्ताको तस्तै पास गर्न तयार हुनुहुन्छ अनि तपाई म अमेरिकाको मेरो रक्षा मन्त्रालय अन्तर्गतको एउटा सहायक सचिवलाई पाउ परेर बिन्ती लेख्नुहुन्छ भने बिन्ती पत्र टक्र्याउनुहुन्छ भने म त रक्षा सहायक विदेश मन्त्री हुँ डोनाल्ड लू। म तपाईलाई किन यो चाहिँ चुनौती दिन्न त? र फेरि उहाँहरूले के भनिसक्नुभयो अथवा डोनाल्ड लूले के भनिसके भने एमसीसी हुन्छ कि हुँदैन निर्णय गर्नुस्। तपाईले त के चिठी लेख्नुभयो? म 6 महिनामा मलाई केही समय दिनुस् फर द रेटिफिकेसन अफ द कम्प्याक्ट। तपाई नेपाली जनताको अनुमति बिना यो एमसीसी तपाई कसरी रेटिफिकेसन गर्ने चिठी कसरी लेख्नुभयो? दुईटा प्रधानमन्त्री हुनुहुन्छ तपाई। त्यसो भए प्रचण्ड लगायतका नेताहरूले नेपाली जनतालाई
दिउँसै रात पारेको देखाइदिए। प्रचण्ड देउवा लगायतका होइन, यो राज्य प्रणालीका डोकेहरू जसले दिल्लीमा 12 बुँदे समझदारी सम्झौता गरे, यी सम्पूर्णले देशको राष्ट्रियता कहाँ पुर्याएछ। अनि फेरि यही सरकार होइन एमसीसी को विरुद्धमा नबोल्नु भनेर प्रेस विज्ञप्ति निकालेर आम सञ्चारलाई नेपाली जनतालाई थर्काउने, अनि नेपालको स्वाधीनता सम्प्रभुसत्ताको सवालमा तपाईले कुनै सन्धि सम्झौता गर्नै सक्नुहुन्न। फेरि अझै अर्को कुरा के हो भनेदेखि यो सन्धि सम्झौता अहिले पनि पास हुने नहुने, लागू हुने नहुने हामी वाद विवाद गरिराखेका छौँ भने यो देशको यदि यो राष्ट्रघात होइन भने राष्ट्रघात के हुन्छ? यो सम्झौता कहिले भयो? 2074 भाद्र 29 गते, 14 सेप्टेम्बर 2017 मा। तर 14 सेप्टेम्बर 2017 मा यो सम्झौता हुँदैछ। 2074 भाद्र 29 गते तपाईले सही गर्नुभयो, तर 10 पौष 2072, 31 असार 2073 मा एमसीसीलाई कार्यालय खोल्न र जग्गा जमिन किन्न भनेर केपी ओली शर्माको सरकारले 1 अर्ब 30 करोड दियो। अहिले पनि तपाईँ हामी छलफल बहस गर्दैछौँ, एमसीसी पास हुने नहुने, अमेरिकाले यो भनेको छ, हामी के गर्न सक्छौँ। तर जुन एमसीसी नेपालमा लागू नै भएको छैन, पासै भएको छैन, त्यसको लागि अर्बौं सम्पत्ति लुटाउने यो के हो? यो राज्य प्रणाली। यस कारणले गर्दाखेरि अमेरिकी रक्षा सहायक मन्त्रीले त चिठी लेख्ने स्वाभाविक हो। उहाँले के भन्नुभयो? हुन्छ कि हुँदैन निर्णय गर्नुहोस्, किनभने तपाईले 1 अर्ब 30 करोड रुपैयाँ दिइसक्नुभयो। एमसीसी को नाउँमा जग्गा किन्नलाई पैसा दिने तपाईलाई के संवैधानिक र कानुनी अधिकार? फ्रड त हाम्रै नेता रहेछन् भन्ने त पुष्टि भयो नि त, हैन? यसैले मैले सधैँभरि भनिराखेको छु, यो राज्य प्रणाली, यसका नेता, नीति, पात्र, प्रणाली, पद्धति, चरित्र नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतासँग प्रतिकूल हुन्। यो संविधानको धारा 5 म तपाईलाई निवेदन गर्दैछु। नेपाल राष्ट्र, नेपालले राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता को रक्षा गर्नु सबैको कर्तव्य हुन्छ। यस प्रतिकूलको काम कारबाही फौजदारी कसुर हुन्छ भनेको छ। जुन सम्झौता देशमा लागू नै भएको छैन, त्यो सम्झौताका नाउँमा तपाईँ जग्गा जमिन किन्न भनेर अर्बौं अर्ब कोषबाट खर्च गर्ने, अनि हिजो यही केपी शर्मा ओलीको अर्थमन्त्रीले होइन 76-330 मा एमसीसी पास गर्नका लागि संसदमा टेबल गरेको। 76-330 मा तपाईले त्यो टेबल गरिसकेपछि आज के भयो त? 78-330 त के अब 79 लाग्न थालिसक्यो। र फेरि नेपाल सन्धि ऐन 2047 को दफा 10 नेपाल सरकार पक्ष भएका सन्धि सम्झौताहरू महिना दिनभित्र टेबल गर्नुपर्छ, जानकारीमा राख्नुपर्छ। 76 मा तपाईले टेबल गर्नु भएको थियो भने अहिले 78 मा के गर्दै हुनुहुन्छ? यो कसलाई लाग्ने यो कानुन? अनि फेरि नेपाल सरकारले हस्ताक्षर गरेपछि सन्धि सम्झौता लागू हुन्छ भन्छ। अब सरकारले त 2074 मै सही गर्यो, लागू भयो कि भएन त? लागू भएको छैन। अब लागू नभएकोलाई तपाईले कसरी 1 अर्ब 30 करोड दिनुभयो? फेरि तपाईले बनाएको संविधानको धारा 279 को 3 अनुमोदन, सम्मेलन, स्वीकृति वा समर्थन नभएसम्म त्यस्तो सन्धि सम्झौता नेपालको हकमा लागू हुँदैन भनेपछि तपाई अमेरिकी नागरिक हुनुभयो कि नेपाली हुनुभयो?
तपाईले अमेरिकाको कानुन र नीति उल्लङ्घन गर्न पाउनुहुन्न। अनि एमसीसी लागू भएपछि चाहिँ नेपालको कानुनभन्दा माथि हुने रहेछ भने तपाईँ अमेरिकी नागरिक हुनुभयो कि नेपाली हुनुभयो? अब ठ्याक्क अमेरिकासँग जोडिएको एमसीसीको विषय सँगसँगै अहिले विश्व राजनीतिमा अमेरिका र रुसको बढ्दो प्रभाव देखिएको छ युक्रेन मामिलालाई लिएर। यी सब गतिविधिलाई हेर्दाखेरि युद्ध जति बेला पनि जहाँबाट पनि भड्किन सक्छ भन्ने स्थिति आएको छ। अमेरिका विश्व शक्तिशाली बन्नको लागि उसले जस्तोसुकै कसर बाँकी राखेको छैन। यी सबै परिस्थिति विश्व राजनीतिलाई तपाईँले हेर्दाखेरि कुन भूभाग संवेदनशील छ? युक्रेनको मामिलालाई लिएर संवेदनशील हुनसक्छ अथवा नेपालमा एमसी पारित गर्नको लागि भू रणनीतिक हिसाबले चीन विरुद्ध अमेरिका उत्रिन सक्ने सम्भावना छ। भौगोलिक हिसाबले जसरी भारत चीनसँग हामी जोडिएका छौँ, हामी युक्रेन रुस अमेरिका भन्दा अहिले एमसीसीको कारणले हामी अत्यन्त संवेदनशील छौँ। मैले जो बाइडेनको परराष्ट्र नीतिको तपाईलाई दुईवटा बुन्दा पढेर निवेदन गरेँ। यसै कारणले गर्दाखेरि अहिले अस्ति माघ 27 गते डोनाल्ड लूले हामीलाई दिएको चुनौती एमसीसी संशोधन हुँदैन, तर उहाँहरूले के लेख्नु भएको छ भनेदेखि यसको आर्टिकल 6(2) क पक्षहरूले लिखित सम्झौताद्वारा मात्र प्रस्तुत सम्झौता संशोधन गर्न सक्छन्। त्यस्तो सम्झौता कसरी लागू हुन्छ भन्ने व्यवस्था सोही सम्झौतामा लेखिए बमोजिम हुन्छ भनेपछि अमेरिकाले प्रश्नसँग भने हामी संशोधन गर्दैनौँ। हामी संशोधन किन गर्दैनौँ? तिमीले अमेरिकाको नीति र कानुनको प्रतिकूल जान सक्दैनौ। अमेरिकाको नीति र कानुन के हो? त्यो चीनको हितमा हुन्छ। अमेरिकाको कानुन त्यो नेपालको हितमा हुन्छ। नेपाली जनताले नेपालको कानुन मान्न नपाउने दिन आयो। अनि यसै कारणले गर्दाखेरि केयुएचओ नेपाल आउँदाखेरि 77/9/14 गते तपाईहरुसँगै कुरा गर्दाखेरि मैले भनेको छु, नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा नपुगोस् भन्ने चेतावनीयुक्त भाषामा केयुएचओ फर्केर गएका छन् चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका उपमन्त्री। अहिले यो नेपालले एमसीसी अनुमोदन गर्ने बित्तिकै यसले ल्याउने प्रभाव र यो त कहाँसम्म पुग्ने भयो? गोरखपुर भारतसम्म पुग्ने भयो। अनि अमेरिकी एमसीसी रसुवा केरुङ काठमाडौँ बुटोल हुँदै गोरखपुर भारतसम्म पुगेपछि अनि त्यो प्राकृतिक स्रोतको बाँडफाँड आदि इत्यादि सारा कुरा, यो संविधानले निषेध गरेका कुरा, यो नेपाली जनताको अभिमत बिनाको कुरा, यी सम्पूर्ण कुराको प्रतिकूल पनि। अनि डोनाल्ड लूले भन्नुभयो यो चीनको कारणले यस्तो भयो भन्ने कुरा हामी बुझ्छौँ भन्ने बित्तिकै उहाँहरूले त नेपाललाई चीनको सुरक्षा छाताभित्र देख्नु भएछ। अनि अहिले होइन हामी त अमेरिकाकै सुरक्षा छातामा छौँ भन्न खोज्या हो। चीनले यो विषयलाई खण्डन गर्न नसकेको हो अथवा सार्वजनिक कुनै अभिव्यक्ति आएको छैन नि। तर मलाई के लाग्छ भने यो डोनाल्ड लूले यो जे कुरा भन्नुभयो त्यसैले प्रमाणित गर्छ नेपालले यो सहायता नलिए हामी गम्भीरतापूर्वक लिन्छौँ। पैसा नलिँदैमा तपाईहरु यति सिरियस किन हुनुभयो? तपाईको पैसा तपाईसँगै छ नि। यो सैन्य रणनीति रहेछ र तपाईहरुले लिनु भएन भने यो चीनको कारणले यस्तो हो भन्ने कुरा हामी बुझ्छौँ भनेपछि लोकतान्त्रिक विश्वको हैसियतले पुष्पकमल दाहालले भने जस्तो प्रजातान्त्रिक र कम्फर्टेबल सरकार त होइन रहेछ, यो त चीनको कठपुतली पो रहेछ भनेर उनीहरूले भन्ने। तर यो देशको सरकारको प्रधानमन्त्री र भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रभु हामी चाहिँ तपाईको पाउमा तुम शरणम गर्छौं र यो एमसीसी पास गर्छौं भनेर चिठी लेख्ने। देशको सरकार रहेछ, नेपाली जनता स्वाधीनता सम्प्रभुतालाई रक्षा गर्ने सरकार रहेछ। त्यसो भए स्वाधीनता गुमाइसकेको स्थिति हो अहिले हामीले। सार्वभौमिकता यो तपाईले सही छाप गर्नुभयो भने
मैले तपाईँलाई फेरि पनि भन्दैछु, तर सही छाप गर्न नदिन त सडकमा हजारौं संख्यामा जनताहरू छन्, संसद घेराउको स्थिति आएको छ। यसै कारणले गर्दाखेरि मैले तपाईँलाई नै भनेको छु, यही सरकारको यही ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइँदैन भन्ने एमसीसीको व्यवस्थाले गर्दा नेपालको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको देखियो भनेको छ। मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा परेको मै देख्ने अनि मै पास गर्नुपर्छ भनेर संसद बोलाउने, मेरै पार्टीले पास गर्छ भन्ने, अरू पार्टीले के गर्छन्? अनि गठबन्धन टुट्छ कि गठबन्धन देश रहन्छ कि रहँदैन भन्ने कुरा गर्नु पर्यो। देश रह्यो भने गठबन्धन गरौँला, पार्टी चलाउँला, सत्ता चलाउँला, जे गरौँला न। यस कारणले गर्दा यो राष्ट्रिय हितमा छैन र यसलाई इन्कार गर्नु नै हाम्रो राष्ट्रियताको सबल पक्ष हो। ठिक छ, समसामयिक राजनीति विषय र विशेष रूपमा एमसीसीमा चर्चा गरिदिनु भयो। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार गर्दै अन्तिममा सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा सम्पूर्ण नेपालीहरूलाई हाम्रो मुलुकको राष्ट्रिय स्वाधीनता, एकता, सम्प्रभुता, अखण्डता, नेपाल र नेपालीको आदि अनादिकालदेखिको हाम्रो मूल्य मान्यतालाई बचाइराख्नलाई प्रत्येक नेपाली जनता एमसीसीको विरुद्धमा उपस्थित हुनुको अर्को विकल्प छैन र त्यस्तो गर्ने क्षमता, आँट, तागत, साहस सम्पूर्ण नेपालीलाई प्राप्त होस् भन्ने निवेदन गर्न चाहन्छु। समय र विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद।